जय मसीह तथा नमस्कार। माँ कृष्ण मंडरे कायलो यार संगा फेरी पनी जोड़ी ना चाहन्छो रभन्न चाहन्छो के हाम्रो जीवन अभिशाप होइन आशीष हो, किनकि येशु प्रभुको वचन र हामी प्रतिको समर्पणता सत्य समृद्धिको वचनबाट येशुले भन्नु भएको छ। यस कुरालाई म उठाउन गइरहेको छु। लुका 19:38 परम प्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परम धाममा महिमा। लुका 23:44-46 प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझबाट च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। लुका 24:6-8 उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नु भएको थियो त्यो याद गर, कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे र यसो भन्दै गर्दा हामीले पनि वा येशूलाई सम्झ नसकौ, यो नसम्झौ कि प्रभु येशूले आत्मा समर्पण गरेर मृत्युमा पुग्नु भयो भनेर। होइन, उहाँ त तेस्रो दिनमा जीवित भई उठाइ लगिनु भएको छ। त्यसैले उहाँलाई सम्झन सकौ र उहाँको प्रेमलाई बुझ्न सकौ। धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार।